ग्रामकपा बिजनबारी आञ्चलिक कमिटीले केन्द्रीय समितिको आदेशलाई पालन गर्दै भाजपा उम्मेदवारलाई जिताउने निर्णय लिएको छ। उक्त निर्णय ग्रामकपा बिजनबारी आञ्चलिक समितिको सभापति सन्तवीर राईको अध्यक्षतामा हिजो बसेको सभामा गरिएको छ। यसै सभामा ग्रामकपा बिजनबारीले यसपालिको विधानसभा चुनावमा भाजपा प्रार्थीलाई नै जिताउने आह्वान ग्रामकपाको केन्द्रीय सदस्य डीआर राईले गरेका छन्। केन्द्रीय कमिटीले जुन निर्णय लियो र बिजनबारी आञ्चलिकले धेरै आलोचनापछि त्यो निर्णयलाई बिजनबारी आञ्चलिकले स्वागतनीय छ भन्ने हामी जनाउँदछौँ र साथै यो जनाउनुको खास उद्देश्य हाम्रो गोर्खा जातिको पहिचानको निम्ति जातीय मुद्दा गोर्खाल्यान्डको मुद्दाको विषय लिएर नै हाम्रो पार्टीले बिजेपीलाई लोकसभामा पनि सघाएको छौँ। साथै यो पालिको विधानसभा इलेक्सनमा पनि त्यही मुद्दालाई लिएर हाम्रो पार्टीले सपोर्ट गरेको छ र आगामी दिनमा हाम्रो पार्टीको जुन जातीय मुद्दाको सवाल छ, जितेर जाने जुन क्यान्डिडेटहरूले बिजेपीको क्यान्डिडेटहरूले हाम्रो जातीय सवाललाई खेलवाड गर्ने छैन, धोका दिने छैन। यदि आगामी दिनमा हाम्रो जातीय मुद्दाको सवाललाई खेलवाड गरे बिजनबारी आञ्चलिकले त्यसलाई घोर भर्सना गर्नेछ र हाम्रो जातीय पहिचानको सवाल छ, जातीय मुद्दाको सवाल छ, यसलाई बिजेपीले आफ्नो घोषणापत्रभित्र चुनावी घोषणापत्रभित्र लगाएको हुँदा हाम्रो पार्टीले सपोर्ट गरेको हो र किनकि बिजेपी एउटा राष्ट्रिय पार्टी हो, जुन पार्टीले चाहिँ संसदको माथिल्लो सदनमा यो जातीय मुद्दाको सवाललाई उठान गरेर त्यहाँ पास गरेर हाम्रो जातीय मुद्दालाई फत्ते गर्ने उहाँहरूकोमा एउटा शक्ति छ, जुन शक्ति चाहिँ हो दुई तिहाई बहुमतले हाम्रो मुद्दालाई उहाँहरूले पार्लियामेन्टभित्र उठाएर त्यो विषयलाई दुई तिहाई बहुमतले पास गरेर हाम्रो जातीय मुद्दालाई फत्ते गर्ने उहाँहरूकोमा त्यो शक्ति छ। यसरी नै हाम्रो राष्ट्रिय पार्टी बिजेपीलाई हाम्रो मुद्दाको निम्ति मात्र उहाँहरूलाई सघाएको हो। यसकारण आगामी आउने दिनहरूमा पनि हाम्रो 11 जनजातिको कुराहरू छ यहाँ, त्यो पनि त्यो जातिको सवाल पनि त्यो संसदभित्रै पर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो बिजेपीलाई खास सपोर्ट गर्नुको खास कारण खास उद्देश्य यो मात्रै हो।